युनिट 7 को मोडल क्वेसन पुरानो मोडल क्वेसन र प्रिभियस इयर क्वेसन्सहरु एकचोटि डिस्कस गरौँ है त सुरुमा मोडल क्वेसनको क्वेसन नम्बर 3 दिन्छ पुरानो मोडल क्वेसनको है त्यसको सल्युसन गर्नु पर्यो भने के गर्ने यसले के भनेको छ इनिशियल भ्यालु प्रब्लमको के निकाल त सल्युसन निकाल भनेको चाहिँ x कोमा केही कन्डिसन दिएको छ हामीले लग लिँदाखेरि सिधै x लेखे पुग्यो भन्नु खोजे है अब यहाँ हेरौँ पहिला सुरु इनिशियल भ्यालु प्रब्लमलाई सल्भ गर्न के गर्नु पर्यो पहिला सुरु डिफरेन्शियल इक्वेसनको सल्युसन गर्नु पर्यो यो पहिला सुरु मैले के हेर्ने भनेको यदि कुनै डिफरेन्शियल इक्वेसन दियो भने पहिला सुरु सेपरेबल इक्वेसन हो कि हैन त्यो हेर्ने हो कि हैन त्यसपछि लिनियर हेर्ने लिनियर इक्वेसन हो कि हैन त्यो हेर्ने त्यसपछि चाहिँ नि के लागेन भने होमोजिनस अनि एक्ज्याक्ट हेर्ने है होमोजिनस हामीले अब गरिराख्नु परेन होमोजिनस अहिले हाम्रो कोर्समा छैन एक्ज्याक्ट गर्ने कि के गर्ने त्यो हेर्नु पर्यो एक्ज्याक्ट खासै युज हुँदैन है त्यो इरिटेटिङ छ एक्ज्याक्ट भन्ने क्याल्कुलेसनले इरिटेटिङ हुनसक्छ त्यही भएर एक्ज्याक्ट चाहिँ नि खासै युज भइरहेको हुँदैन है सेपरेबलको लिनियरमा लग्नु खोज्नु मोस्ट अफ द टाइम इट विल वर्क है यहाँ सेपरेबल छ र सेपरेबल हुनलाई के हुनु पर्यो mx प्लस ny अनि y dash इक्वल टु 0 हुनु पर्यो dy by dx भने y dash को यो हुनु पर्यो y dash सँगै के छ x छ है अनि mx भनेको छ र xy - 1 हुन्छ यो त xy - 1 प्लस x स्क्वायर y dash इक्वल टु 0 छ नि mx ny त छैन भनेपछि यसलाई केमा लग्न ट्राई गर्नु पर्यो लिनियरमा लग्न ट्राई गर्नु पर्यो है त अब लिनियरमा लग्ने भयो यो कस्तो देखिन्छ हेरौँ है लिनियरमा लग्ने भयो पहिला सुरु लिनियरमा लग्ने भयो त y dash प्लस py इक्वल टु q फर्ममा लग्नु पर्यो हो कि हैन हेरौँ त y dash प्लस py इक्वल टु q हुने त यस्तो देख्ला हो कि हैन इक्वेसन त्यस्तो देख्ला x स्क्वायरले डिभाइड गरिसकेपछि भनेपछि यो के भयो यो भनेको p भयो यो भनेको q भयो हो कि हैन p र q भयो अब इंटीग्रेटिंग फैक्टर भनेको कति हुन्छ इंटीग्रेटिंग फैक्टर भने e को पावर p dx अब e को पावर p dx गर्दाखेरि के आउँछ हेरौँ है e को पावर p dx भनेको 1/x dx e को पावर log मोडुलस अफ x हुन्थ्यो तर हामीलाई के भनेको छ x ग्रेटर देन 0 लिए है भनेको छ x ग्रेटर देन 0 लिए है भनेको छ भनेपछि मोडुलस हटाएर e को पावर log x इक्वल टु यो भनेको x भनेर लेख्न सकिन्छ अब यसको जनरल सल्युसन के हुन्छ जनरल सल्युसन यस्तो हुन्छ हेर y इन्टु इंटीग्रेटिंग फैक्टर इज इक्वल टु इंटीग्रल अफ कति q ओके q इन्टु इंटीग्रेटिंग फैक्टर भनेको x dx which is equal to log मोडुलस अफ x राखेर मैले x लेख्दै किनभने x ग्रेटर देन 0 भनेको छ प्लस c ओके प्लस c भनेपछि दैट इज y इक्वल टु yx इक्वल टु कति भयो log x प्लस c बाइ x भयो यसको सल्युसन यस्तो देख्नु भयो अब y1 इक्वल टु 2 युज गर्नु पर्यो yx भनेको यो छ y1 इक्वल टु 2 गर्ने भए कति हुन्छ y1 भनेपछि log 1 प्लस c बाइ 1 इक्वल टु 2 यो log 1 भनेको त 0 भनेपछि c बाइ 1 भने c भयो यहाँबाट c इक्वल टु 2 भयो c इक्वल टु 2 भयो c इक्वल टु 2 भइसकेपछि के लेख्न पायो त हामीले जनरल सल्युसन भनेको y इक्वल के रे चाहिने इनिशियल भ्यालु प्रब्लमको सल्युसन भनेको 2 प्लस log x बाइ x हुने भयो यस्तो हुने भयो है यसको सल्युसन चाहिँ यो आउने भयो ओके ल अब यो क्वेशनहरु जस्तै यसमा इनिशियल भ्यालु प्रब्लम दिएछ होमोजिनियस इक्वेसन दिएको छ यसमा पनि इनिशियल भ्यालु प्रब्लम दिएछ होमोजिनियस इक्वेसन यो एकदम छोटो क्वेशन होमोजिनियस इक्वेसन मात्र दिएछ यसमा बाउन्ड्री भ्यालु प्रब्लम दिएछ होमोजिनियस दिएछ यो चारै थरी मैले लिनियर सेकेन्ड अर्डर होमोजिनियस इक्वेसन को चाहिँ नि भिडियोमा गरेर राखिसके लिंक हालिदिन्छु हेर्नु है आईडीबी को डेफिनेसन मैले इन्ट्रोडक्टरी भिडियोमा दिएकै छु
इनिशियल भ्यालु प्रब्लमको त्यसको पनि मैले निकालिदिन्छु यो पनि मैले सेपरेबल इक्वेसन्सको भिडियोमा सल्भ गरेर राखिसकेँ है त अब यो बाहेकको बाँकी भएको क्वेसनहरू चाहिँ डिस्कस गरौँ है त्यसमा के डिस्कस गर्नुपर्ने छ जस्तो मलाई लागेन मैले त्यसमा राम्ररी पुरै डिस्कस गरिदिएको छु है ल अब 2077 को यो क्वेसन नम्बर 3 को सी मा चाहिँ इनिशियल भ्यालु प्रब्लम गर्ने नै हो तर के दिएको छ हामीलाई चाहिँ के दिएको छ भन्दा डायनामिक्सको प्रब्लम दिएको छ यहाँ क्वेसनले इनिशियल डिस्प्लेसमेन्ट भनिदिएको छ S0 भनेर इनिशियल डिस्प्लेसमेन्ट हैन त्यसलाई इनिशियल पोजिसन भन्नुपर्छ डिस्प्लेसमेन्ट भनेको दुईटा पोजिसनको बीचको डिफरेन्स त्यसलाई भन्छ डिस्प्लेसमेन्ट यो भनेको S भनेको पोजिसन हो अझ S भन्दा X युज गर्यो भने ल ठिकै छ S सम्म मैले पोजिसन भन्नुपर्छ डिस्प्लेसमेन्ट हैन है अब यहाँ हेरौँ मैले के भनेको थिएँ डायनामिक स्टडी गर्नलाई वन डाइमेन्सनमा सधैँभरि एउटा पोजिसन फंक्सन चाहिन्छ अथवा xt लेखेको थिएँ मैले त्योभन्दा अगाडि यसलाई डेरिभेटिभ गर्यो भने के हुन्छ त यसलाई डेरिभेटिभ गर्यो भने भेलोसिटी आउँछ हो कि हैन भेलोसिटी आउँछ अनि भेलोसिटीलाई डिफरेन्शिएट गर्यो भने के आउँछ त एक्सेलरेसन आउँछ एक्सेलरेसनलाई पनि डिफरेन्शिएट गर्यो भने चाहिँ के आउँछ जर्क आउँछ भनेर भनेको थिएँ मैले हो कि हैन अब यसले के भनेको छ यहाँ हेरौँ त यसले के भनेको छ एटी भनेको यति भनेर दिएको छ भनेपछि यहाँ हेरौँ त हामीलाई निकाल्नु पर्ने एसटी भनेपछि यो के भयो एस डबल ड्यास टी भनेको चाहिँ हामीले 6t स्क्वायर प्लस 1 गरेर दिएको छ राइट t स्क्वायर प्लस 1 गरेर दिएको छ यस्तो भयो ओके भनेपछि यो भनेको कति दिएको हामीलाई s ड्यास 0 v भनेको s ड्यास 0 भनेको चाहिँ 4 दिएको छ अनि s0 भनेको चाहिँ कति दिएको छ s0 भनेको चाहिँ 5 भयो होला यो त j को त्यही लेखे भयो अहिले अब यहाँ हेरौँ त यसलाई मेथड अफ अनडिटरमाइन्ड कोफिसिएन्ट्सबाट पनि गर्न सकिन्छ यता हेरौँ है म दुईटै तरिकाले गरिदिन्छु एउटा सिधै इन्टिग्रेसन पनि हुन्छ यहाँ फंक्सन अफ t मात्र छ यहाँ एउटा मात्र डेरिभेटिभ छ भनेपछि सिधै इन्टिग्रेसनबाट पनि हुन्छ इन्टिग्रेसन s ड्यास t dt s डबल ड्यास t dt इक्वल टु इन्टिग्रेसन अफ 6t स्क्वायर प्लस 1 dt गर्यो भने के हुन्छ हेरौँ है एउटा डेरिभेटिभ घट्छ यहाँ त यो भनेको 3t क्यूब हुन्छ एकछिन है 2t क्यूब हुन्छ 6 into t क्यूब by 3 भनेको प्लस t प्लस c1 हुन्छ होला है c1 हुन्छ होला यो भयो अनि यसलाई नै फेरि इन्टिग्रेट गर्यो भने के हुन्छ यसलाई नै फेरि इन्टिग्रेट गर्यो भने के हुन्छ यसलाई नै फेरि इन्टिग्रेट गर्यो भने के भयो त एउटा डेरिभेटिभ फेरि घट्छ कति आउँछ ट्वाइस t क्यूब भनेको t को पावर 4/4 हुन्छ भनेपछि t को पावर 4/4 इन्टु 2 भनेपछि 2 मात्र हुने भयो प्लस t को इन्टिग्रेसन t स्क्वायर बाइ 2 प्लस c1t प्लस c2 हुने भयो जनरल सल्युसन त यसरी आयो ओके जनरल सल्युसन यसरी आयो जनरल सल्युसन यसरी आयो भनेपछि यहाँ हेरौँ है जनरल सल्युसन यसरी आयो भनेपछि हामीलाई के चाहिएको यो दुईटा कन्डिसन छ हामीलाई जनरल सल्युसन चाहिएको हैन हामीलाई यो दुईटा कन्डिसन पनि डायनामिक्समा के भएको छ कन्डिसन दिएछ भने त्यो पनि स्याटिस्फाई गराउनु पर्यो है कन्डिसन दिएछ भने त्यो पनि स्याटिस्फाई गराउनु पर्यो ल हेरौँ यो 1 छ यो 2 छ है s ड्यास 0 इनिशियल भेलोसिटी भनेको भेलोसिटी एट टाइम 0 इनिशियल भेलोसिटी भनेको इनिशियल भन्यो भने यो डायनामिक्सको प्रब्लमहरुमा t इक्वल टु 0 हुँदाखेरिको भ्यालु भनेर बुझ्नु है यो भयो ठीक छ यो हुने भयो अनि अब के हुन्छ हेरौँ है अब के हुने भयो यति भयो हैन यति भयो भनेपछि ओके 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 यो 1 मा यो राखेर हेरौँ s ड्यास 0 भनेको कति हुन्छ
ट्वाइस इन्टु 0 प्लस C1 भन्नुको मतलब C1 भनेको कति हुने भयो 4 हुने भयो यो 4 भयो जसरी हुन्छ सल्भ गर्नु है अब यहाँ चाहिँ अब s को लागि यहाँ s ड्यास को लागि यहाँ हामीले योभन्दा अगाडिको प्रब्लमहरुमा के गरेको थियौं यसलाई फेरि डिफरेन्शिएट गरेर निकालेको थियौं यसलाई डिफरेन्शिएट गरेको यही त आउँछ हो कि हैन यही त आउँछ नि हैन र यसलाई डिफरेन्शिएट गरेको यही आउँछ त्यही भएर मैले फेरि गर्दै बसेन s0 भनेको कति s0 भनेको हेरौँ त s0 भनेको 5 छ भन्नुको मतलब 0 प्लस C1 इन्टु 0 प्लस C2 भनेको 5 हुने भयो C2 भने 5 सो ST भने के भयो therefore ST equal to 2 plus t square by 2 plus C1 भने 4t plus 5 यस्तो यो भयो यसको के त यो चाहिँ यसको के भयो चाहिने यो चाहिँ जनरल सल्युसन निकाल्ने तरिका भयो यो चाहिँ के भयो यो चाहिँ प्लस 2 मै गरे जस्तो भयो है यस्तो भयो अब यसलाई चाहिँ जनरल सल्युसन सम्म गर्छ जनरल सल्युसन पछि गर्ने तरिका यही हो हैन यसलाई चाहिँ नि मेथड अफ अनडिटरमाइन्ड कोएफिसिएन्ट्स बाट कसरी गर्ने त हेर भाइ जनरल सल्युसन सम्म चाहिँ जनरल सल्युसन चाहिँ यही आउँछ त्यसपछि आएपछि गर्ने तरिका त यही हो हैन यहाँ यसको हेरौँ त यो भनेको के हो d स्क्वायर s by dt स्क्वायर 6t स्क्वायर प्लस 1 हो नि अक्सिलरी इक्वेसन के रे करेस्पोन्डिङ होमोजेनियस इक्वेसन बनाउनु भए कति हुन्छ यो भयो भनेपछि यहाँबाट अक्सिलरी इक्वेसन के आउँछ m स्क्वायर इक्वल टु 0 भनेपछि m इक्वल टु 0 m इक्वल टु 0 दुईटा यसको चाहिँ के भयो दुईटा चाहिँ यसको रुट आयो 0 0 भनेपछि यसको कम्प्लिमेन्टरी फंक्सन भने कस्तो हुन्छ C1 plus C2x e को पावर रुट वाला x भनेको C1 plus C2x आयो ओके हैन अथवा C1x plus C2 लेखे पनि हुन्छ यो अहिलेकै जस्तो नोटेसन मिलाउनु भए कन्स्ट्यान्ट को सिम्बल हो जुन जता चला पनि हुन्छ है कन्स्ट्यान्ट त हो जुन जता चला पनि हुन्छ ओके मैले यहीसँग मिलाउनु खोजेको मात्रै यहीसँग मिलाउनु ल यससँग के मिलाउनु जे देखिरहेछ त्यही गरौँ न C1 plus C2x C1 plus C2x आयो ओके हैन C1 plus C2x आयो अब हामीले के गर्नु पर्यो पार्टिकुलर इन्टिग्रलको लागि px भनेको त कति लिनु पर्यो px भनेको त क्वाड्रेटिक छ भनेपछि a0 plus a1x plus a2x स्क्वायर हुने भयो राइट a2x स्क्वायर हुने भयो तर हामीसँग अक्सिलरी इक्वेसनको रुट कति छ 0 छ दुईटै 0 छ भनेपछि दुई चोटी x ले मल्टिप्लाई गर्नु पर्यो यसरी भनेपछि कति आउने भयो a0x स्क्वायर प्लस a1x क्यूब प्लस a2x को पावर 4 आउने भयो है लगेर यो ओरिजिनल इक्वेसनमा a1 यो t है यो t छ भेरिएबल pt लेख्नु पर्ला t लेख्नु पर्ला यहाँ पनि t नै होला नि it भनेको कति c1 plus c2t e को पावर 0t भनेपछि सिम्पली यति लेख्दै पुग्यो केही फरक पर्दैन c1 plus c2t है यो भयो अब pt लाई के गर्ने pt लाई चाहिँ यसमा लगेर सेटिस्फाई गर्ने ओके भनेपछि p डबल ड्याश t भनेको त कति हुन्छ p डबल ड्याश t भनेको त 6t स्क्वायर प्लस 1 यसलाई डेरिभेटिभ गरे कति आउँछ a0 into twice t plus a1 into 3t square plus a2 into 4t cube आउँछ फर्स्ट डेरिभेटिभ सेकेन्ड डेरिभेटिभ कति सेकेन्ड डेरिभेटिभ भनेको हेरौँ त twice a0 plus 6a1t plus 12a2 t cube t square यो भयो भनेपछि यहाँ कति हाल्दियौ twice a0 plus
6a1t okay 6a1t plus 12a2t square 1 plus 6t square हुने भयो twice a0 equal to 1 हुन्छ भनेपछि a0 भनेको 1/2 हुने भयो 6a1 यहाँ t छैन भनेपछि 0 भनेपछि a1 equal to 0 भयो अनि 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 कति twice a2 भनेपछि a2 भनेको 1/2 हुने भयो यस्तो हुने भयो ओके a2 भने यस्तो हुन्छ भनेपछि px भने कति हो px भनेको कति आयो हेरौँ त a0 twice a0 भनेपछि twice a0 एकछिन a0 भनेपछि half t square plus a1 त 0 भइहाल्यो a2 भनेको half t को पावर 4 half t को पावर 4 भनेपछि जनरल सल्युसन के आउँछ जनरल सल्युसन भने कति आउँछ c1 plus c2t plus half t square plus half t4 अहिले फर्ममा त आयो नि कन्स्ट्यान्टको सिम्बल मात्र चेन्ज छ t सँगै कति आएको थियो अघि t सँगै चाहिँ नि 4 आएको थियो यो 4 हुन्छ यो भनेको 5 हुन्छ अघि जस्तै गरेर हैन यति आउँछ है जनरल सल्युसन यो मेथड अफ अनडिटरमाइन्ड कोएफिसिएन्ट्सबाट यसरी पनि गर्न सकिन्छ है त ल अब अरु क्वेशन हेरौँ है यो दुईटा हेरौँ लास्टको क्वेशनहरु यो हेरौँ त y² dy/dx इक्वल टु x² छ छुटेर आयो y र dy डिपेन्डेन्टहरु सँगसँगै एक आपसमा जोडेर आयो इन्डिपेन्डेन्ट चाहिँ के भयो आफै स्वतन्त्र भयो इन्टिग्रेट गर्दिउँ न सेपरेबलमा त यसरी सिधै इन्टिग्रेट गर्न पाउँछ नि ओके हैन भनेपछि y³/3 इक्वल टु x³/3 प्लस c y³ इक्वल टु x³ प्लस k भयो के भने 3c दिएको है भनेपछि यसलाई यसरी लेख्दिउँ न ल y इक्वल टु क्यूब रुट अफ x³ प्लस k भनेर लेख्दिउँ यसलाई केही फरक पर्दैन y0 इक्वल टु 2 भनेपछि हेरौँ त y0 इक्वल टु 2 भन्ने हो है y0 भनेको त क्यूब रुट अफ 0 प्लस k इक्वल टु 2 क्यूबिङ बोथ साइड्स गरे भने k इक्वल टु 8 ओके therefore y इक्वल टु yx भनेको चाहिँ कति आयो त हामीलाई चाहिने सल्युसन क्यूब रुट अफ 8 प्लस x क्यूब भनेर आयो है यसको आन्सर यति भयो अब यसलाई हेरौँ यसलाई त मजाले मैले के गरिदिन सक्छु y डैश इक्वल टु y डैश प्लस 2xy इक्वल टु x भनेर लेख्न सक्छु अब यो त लिनियर फर्ममा छ डेरिभेटिभ प्लस फंक्सन अफ x इन्टु y इक्वल टु फंक्सन अफ x भनेपछि e को पावर 2x dx गर्ने भए e को पावर x स्क्वायर चाहिँ के हुने भयो यसको इन्टिग्रेटिङ फ्याक्टर हुने भयो इन्टिग्रेटिङ फ्याक्टर भने यति हुने भयो भनेपछि यसको जनरल सल्युसन के हो y इन्टु इन्टिग्रेटिङ फ्याक्टर इक्वल टु इन्टिग्रेसन अफ x इन्टु इन्टिग्रेटिङ फ्याक्टर dx x स्क्वायरलाई हाल्दिउँ त x स्क्वायरलाई हामीले सब्स्टिट्युट गर्दिउँ त के हुन्छ u इक्वल टु x स्क्वायर गर्ने भए du/dx इक्वल टु 2x हुन्छ भनेपछि यो भनेको हेरौँ x e को पावर x स्क्वायर 1/2x du हुने भयो 2x यो x काट्यो 2 बाँकी छ यो भनेको 1/2 इंटीग्रेशन ऑफ e को पावर u du हुने भयो हाफ e को पावर u प्लस c दैट इज y इक्वल टू कति हाफ प्लस c e को पावर माइनस x स्क्वायर यति हुने भयो है यसको आन्सर चाहिँ यति हुने भयो मैले के गर्दिए यसलाई मैले हाफ e को पावर x स्क्वायर प्लस c भनेर लेख्दिए अनि e को पावर x स्क्वायर ले डिवाइड गर्दै यहाँ यो क्यान्सल भयो c सँगै यहाँ माथि पावरमा झुन्डेर आयो यसको सल्युसन यति नै भयो अब सायद तीनटा च्याप्टर बाँकी छ रिभिजन गर्नलाई त्यो तीनटा च्याप्टर सकेपछि म पनि यसलाई पज गरिहाल्छु अब जति भ्याए भ्याए है ल थ्यांक यू भेरी मच